सबैजनालाई नमस्कार। कम्पिटिटिभ एक्जाम्सको प्रिपरेसन गरिराख्नु भएको सीई इन्ट्रान्स प्रिपरेसनको लागि वेट गरिराख्नु भएको स्टुडेन्ट जसलाई म्याथमा अत्यन्तै धेरै समस्या छ उहाँहरुको लागि हामीले म्याथको बेसिक कन्सेप्ट्सको भिडियोहरु फेरि पनि लिएर उपस्थित भइसकेका छौं र आज अत्यन्तै महत्त्वपूर्ण टपिक छ जुन चाहिँ के छ त हाम्रो प्रोबेबिलिटी भन्ने छ। प्रोबेबिलिटी अथवा हामी यसलाई के भन्छौं सम्भाव्यता भनेर भन्छौं अथवा गेम अफ चान्स। गेम अफ चान्स यहाँनेरि हामीले एक्ज्याक्टली यो हुन्छ भनेर भन्न सक्दैनौं। प्रोबेबिलिटी भनिसकेपछि एक्ज्याक्टली यो हुन्छ भनेर भन्न सक्दैनौं, तर हामी भन्न सक्छौं यति सम्म हुन सक्छ। खासमा प्रोबेबिलिटी भनेको यही हो। प्रोबेबिलिटीको जन्म कसरी भएको थियो भन्दाखेरि जुन ग्याम्बलिङ हुन्छ, जुवा तास हुन्छ, जुवा तासको गेमलाई प्रेडिक्ट गर्नको लागि सुरुमा प्रोबेबिलिटीहरु चाहिँ आएको भन्छ। जस्तै यो ब्लेज पास्कल भन्ने मान्छे, पिएलडी फर्मा भन्ने अरूले चाहिँ यो ग्याम्बलिङलाई कसरी बुझ्न सकिन्छ, यो ग्याम्बलिङलाई कसरी चाहिँ प्रेडिक्टेबल बनाउन सकिन्छ। ग्याम्बलिङ इज भेरी अनप्रेडिक्टेबल, हैन त? प्रेडिक्ट गर्न सकिन्छ सकिँदैन हो। यसलाई प्रेडिक्टेबल कसरी बनाउन सकिन्छ, यसलाई कसरी बुझ्न सकिन्छ भनेर यो प्रोबेबिलिटीको कन्सेप्ट्सहरु चाहिँ उहाँहरुले के गर्नुभएको थियो त डेभलप गर्नुभएको थियो र यहीँबाटै बिस्तारै विकास हुँदै गर्दाखेरि एक्जियोमेट्रिक प्रोबेबिलिटी, इम्पेरिकल प्रोबेबिलिटीहरु हुँदै हुँदै प्रोबेबिलिटीको डेभलपमेन्ट एकदम राम्रो तरिकाले भइरहेको छ र अहिले त फिजिक्स, म्याथमेटिक्स, इन्जिनियरिङ देखि लिएर सबै पोर्सनहरुमा, इकोनोमिक्स, फाइनान्स सबै पोर्सनहरुमा प्रोबेबिलिटी को अत्यन्तै ज्यादा महत्त्व छ, महत्त्वपूर्ण छ, इम्पोर्टेन्स छ, सिग्निफिकेन्स छ, है त? अब यहाँनेर हेरौं के हो त प्रोबेबिलिटी। मैले अघि भनिहाले गेम अफ चान्स जस्तो कुराहरु आउँछ। अब प्रोबेबिलिटीमा मेन कुरा हामीले केही कन्सेप्ट्सहरुलाई बुझ्नु पर्ने हुन्छ। हो त कन्सेप्ट्सहरुको बारेमा म तपाईहरुलाई केही बताउन गइरहेको छु। ल एकदम ध्यान दिएर हेर्नु होला, है त? पहिलो कुरा छ एक्सपेरिमेन्ट। पहिलो टपिक अथवा पहिलो पोइन्ट भनेको के छ त एक्सपेरिमेन्ट भनेर छ। एक्सपेरिमेन्ट भनेको के हो त? एक्सपेरिमेन्ट म तपाईलाई बुझाउँछु, तपाईले आफ्नो कपीमा नोटहरु बनाएर टिप्नु होला। एक्सपेरिमेन्ट भनेको जस्तै तपाईले कोइन टस गर्नुभयो अथवा डाइस रोल गर्नुभयो अथवा न्यूज स्टेशनले खोजिरहेको छ भोलि पानी पर्छ कि, भोलि टन्टलापुर घाम लाग्छ कि, हावा हुन्डरी पो आउँछ कि, पानी पनि पर्ने घाम पनि हुन्छ त कि, आंशिक वर्षा भई केही ठाउँमा चाहिँ के छ त बादल लाग्ने भनेर न्यूजले भनिरहन्छ। हो यो सबै के हो त एक्सपेरिमेन्ट हो। हामी थाहा पाउन खोजिरहेका छौं के हुन्छ होला त आउटकम हो। यसको लागि जे काम हामी गर्छौं एक्सपेरिमेन्ट। कोइन टस इज एन एक्सपेरिमेन्ट, रोलिङ अफ द डाइस इज एन एक्सपेरिमेन्ट, है त? यसलाई के भनिन्छ त एक्सपेरिमेन्ट भनिन्छ। तर गणितको भाषामा यति भनेर हुँदैन। एक्सपेरिमेन्ट भनेको चाहिँ के हो त? एक्सपेरिमेन्ट भनेको के हुन्छ? operation which produces defined outputs अथवा defined outcomes भनौं। यसले के भन्न खोजिरहेको छ त? कोइन टस गर्दाखेरि कि त हेड आउँछ कि त टेल आउँछ, बीचमा त अड्किदैन। डाइस रोल गर्दाखेरि 1 2 3 4 5 6 मा कुनै एउटा आउँछ भनेपछि यस्तो अपरेसन गरिरहेछन् जसको डिफाइन्ड आउटकम छ, जसको के डिफाइन्ड रिजल्ट छ, अनडिफाइन्ड रिजल्ट छैन। वेदर स्टेशनले वेदर नाप्छ भने जे पनि हुन सक्छ, त्यसको रिजल्ट डिफाइन्ड छैन हो। त्यो चाहिँ एउटा एक्सपेरिमेन्ट भएन। तर प्रोबेबिलिटीमा केही कुरालाई एक्सपेरिमेन्ट भन्नको लागि त्यसको डिफाइन्ड आउटकम्स हुनुपर्छ। त्यो प्रोसेस चाल्दाखेरि त्यसको डिफाइन्ड आउटकम्स हुनुपर्छ। यो एक्सपेरिमेन्ट भयो। दोस्रोमा हाम्रो के आयो त र्यान्डम एक्सपेरिमेन्ट। एक्सपेरिमेन्ट आयो। अब एक्सपेरिमेन्टको अगाडि के जोडियो त र्यान्डम भनेर जोडियो। अब यो बुझ्नु पर्यो यो र्यान्डम एक्सपेरिमेन्ट भनेको के हो त? व्हाट इज र्यान्डम एक्सपेरिमेन्ट? यो भिडियो पज गरेर तपाईहरुले मलाई कमेन्ट्समा भन्न सक्नुहुन्छ। तपाईहरुले र्यान्डम एक्सपेरिमेन्ट भनेको के बुझ्नु भएको छ भन्ने कुराहरु कमेन्टमा तपाईहरुले भन्न सक्नुहुन्छ। अब हेर्नुस् है त र्यान्डम एक्सपेरिमेन्ट भनेको के हो भन्दाखेरि मलाई सबै आउटकम थाहा छ के हुन्छ। मलाई कोइन टस गर्दा थाहा हुन्छ कि हेड अथवा टेलमा एउटा त आउँछ। मलाई डाइस रोल गर्दा थाहा छ 1 देखि 6 सम्म कुनै एउटा नम्बर आउँछ, त्यो पनि मलाई थाहा छ। तर म यकिन काटेर एक्ज्याक्टली, है त, फुल कन्फिडेन्सका साथ म यो भन्न सक्दिन कि कुन चाहिँ रिजल्ट आउँछ त। कोइन टस गर्दाखेरि म फुल्ली यो भन्न सक्दिन कि हेड आउँछ या टेल आउँछ। डाइस रोल गर्दाखेरि म यो भन्न सक्दिन कि 1 आउँछ कि 2 आउँछ कि 3 आउँछ कि 4 आउँछ कि 5 आउँछ कि 6 आउँछ, म त्यो भन्न सक्दिन।
हो यसलाई नि के भनिन्छ त र्यान्डम एक्सपेरिमेन्ट भनिन्छ। अब यसलाई कसरी डिफाइन गर्ने त all outcomes are known म पोइन्टमा लेखिदिन्छु है all outcomes are known ठीक छ all outcomes are known but which outcome becomes the output is unknown यो कुरा छ के कुराहरु आउँछ हामीलाई थाहा छ तर एक्ज्याक्टली के आउँछ भन्ने कुरा थाहा छैन भने यो हाम्रो के भयो त र्यान्डम एक्सपेरिमेन्ट भयो है त। अब मैले भनिहाले डाइस रोल गर्ने कोइन टस गर्ने कुराहरु त्यसैगरी तास तान्ने कुराहरु हुन्छ नि तास तपाईहरुले तासको बारेमा त देख्नु भएको छ हैन तास तान्ने कुराहरु भयो त्यसैगरी एउटा बलको ठुलो झुण्ड छ भने त्यहाँबाट एउटा बल निकाल्नु भनेको नि के हो त एउटा र्यान्डम एक्सपेरिमेन्ट नै हुन जान्छ। अब नेक्स्टमा हाम्रो कुन आउँछ त नेक्स्टमा भनेको हाम्रो ओके यति कुराहरु भयो स्याम्पल स्पेस। ओके ल स्याम्पल स्पेसको बारेमा हेरौँ है त अरु धेरै कुराहरु छ तर हामीले के डिफाइन्ड कुराहरुको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। जस्तै यसरी बुझौं एउटा कोइन टस गर्दा के आउन सक्छ एउटा कोइन टस गर्दा कि हेड आउन सक्छ कि टेल आउन सक्छ एउटा डाइसलाई रोल गर्दाखेरि के आउन सक्छ 1 2 3 4 5 6 आउन सक्छ। मैले दुईटा कोइनलाई एकै पटक टस गरे नि के आउन सक्छ त के आउन सक्छ कि त दुईटामा हेड आउन सक्छ अथवा हेड टेल आउन सक्छ अथवा टेल हेड आउन सक्छ अथवा टेल आउन सक्छ। सेटको नोटेसन अनुसार यिनीहरुलाई हामीले लेखिरहेको छौं एलिमेन्ट्सको रूपमा यिनीहरुलाई हामीले लेखिरहेको छौं। कुनै पनि एउटा र्यान्डम एक्सपेरिमेन्टको यो रिजल्ट्सहरु हुन सक्छन् यो पोसिबल रिजल्ट्सहरु हो मैले आउटकम्सहरु भनेर लेखेको थिएँ नि अघि हो यिनीहरु पोसिबल आउटकम्सहरु हो यो भन्दा उता आउटकम चाहिँ छैनन् हुनै सक्दैन हो। यदि हामीले जे आउटकमहरु हुन सक्छ त्यसलाई एउटै भाँडोमा लेख्यौं अथवा एउटै सेटमा मिलाएर लेख्यौं भने त्यसलाई हामी के भन्छौं स्याम्पल स्पेस भन्छौं। जे आउटकमहरु आउन सक्छ जे जति आउटकमहरु आउन सक्छ त्यसलाई हामीले एकै ठाउँमा मिलाएर यसरी राख्यौं भने हो यो चाहिँ के हो त हाम्रो स्याम्पल स्पेस हुन जान्छ है त बुझ्नु भयो होला यो हाम्रो के हुन गयो त तपाईहरुको स्याम्पल स्पेस हुन गयो। अब हेर्नुस् है त चौथो कुरा भनेको हाम्रो के छ भने इभेन्ट भन्ने कुरा छ। इभेन्ट भनेको कस्तो छ भने हामीले के भयो त भन्दाखेरि सपोज गरौं तपाईले दुईटा कोइन टस गर्नुभयो दुईटा कोइन टस गर्दाखेरि तपाईले के भन्नुभयो भने ओके मलाई दुईटा कोइन टस गरे मलाई स्याम्पल स्पेस थाहा छ मलाई के चाहिएको छ भन्दाखेरि दुईटै कोइन टस गर्दाखेरि मलाई टेल चाहियो भन्ने कुरा हुन सक्छ के मलाई दुईटैमा टेल चाहियो भन्ने हुन सक्छ अथवा एउटा डाइस रोल गर्दाखेरि चाहिँ मलाई 3 चाहियो भन्ने हुन सक्छ। इभेन्ट भनेको तपाईलाई चाहिएको कुरा के व्हाट यु डिजायर फ्रम दैट एक्सपेरिमेन्ट तपाईलाई के इच्छा छ तपाईको के आकांक्षा छ त्यो एक्सपेरिमेन्टबाट हो त नि के हुन जान्छ तपाईको इभेन्ट हुन जान्छ। म्याथमेटिकल भाषामा यसलाई के भनिन्छ भने सबसेट अफ ए स्याम्पल स्पेस सबसेट अफ ए स्याम्पल स्पेस यसलाई हामी के भन्छौं त इभेन्ट भनेर भन्छौं सबसेट अफ स्याम्पल स्पेस। यहाँको कुनै एउटा हाम्रो इच्छा छ भन्ने कुरा हो है त। अब यहाँनेरि जे हाम्रो इच्छा छ है जे हाम्रो इच्छा छ त्यसलाई हामी फेभरेबल केस भनेर भन्छौं फेभरेबल केस भनेर भन्छौं है त। अब हामीले कुनै इभेन्टको प्रोबेबिलिटी कसरी झिक्छौं त कुनै पनि इभेन्ट छ त्यसको प्रोबेबिलिटी झिक्नु पर्यो कति आउन सक्छ भन्दा यो फेभरेबल केसेस कतिवटा छ फेभरेबल केसेस कतिवटा छ डिवाइडेड बाइ स्याम्पल स्पेस कति हो टोटल स्याम्पल स्पेस। जस्तै मैले दुईटा कोइन टस गर्दाखेरि गर्दा दुईटैमा टेल आउने प्रोबेबिलिटी कति छ त भन्दाखेरि दुईटै टेल आउन सक्ने एउटा मात्रै छ स्याम्पल स्पेसमा हो फेभरेबल केसेस एउटा मात्रै छ र हाम्रो टोटल स्याम्पल स्पेस 1 2 3 4 मान्छे 1/4 हाम्रो दुईटै टेल आउने प्रोबेबिलिटी 1/4 छ। त्यसैगरी यदि मैले के गरे त कोइन एउटा डाइस रोल गरे
भने मेरो 5 आउने प्रोबेबिलिटी कति छ यहाँनेरि हेर्नु त स्याम्पल स्पेसमा एउटा मात्रै 5 आइरहेछ भने फेभरेबल केसेस कति हुने भयो 1 हुने भयो स्याम्पल स्पेस यहाँ 6 छ भने 5 आउने प्रोबेबिलिटी 1/6 रहेछ यसरी हामीले के गरिरहेको हुन्छौं त यसलाई झिकिरहेको हुन्छ यसलाई निकाल्ने काम गरिरहेको हुन्छौं अब यहाँनेरि अरु कुराहरु भनेको के छ त भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट्स अर्को कुरा इभेन्ट्सहरुको बारेमा हामीले पढ्यौ अब इभेन्ट्स पनि दुई प्रकारको हुन्छन् एउटा इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर हुन्छ अर्को के हुन्छ त डिपेन्डेन्ट इभेन्ट्स भनेर हुन्छ इन्डिपेन्डेन्ट इभेन्ट्स र डिपेन्डेन्ट इभेन्ट्स इन्डिपेन्डेन्ट इभेन्ट भनेको कस्तो हो भने मानौ मैले दुईटा कोइन टस गरिरहेको छु यो दुईटा कोइन टस गर्दा यो कोइनले यसको रिजल्टमा असर पार्छ पार्दैन एउटा कोइनले अर्कोको रिजल्टमा असर पार्छ केही पनि पार्दैन यहाँ हेड आयो भने यहाँ हेडै आउने अथवा यहाँ टेल आउने यसले केही पनि असर पारिरहेको हुँदैन हो कुनै पनि एउटा इभेन्टले अर्को इभेन्टलाई असर गर्दैन कुनै पनि एउटा इभेन्टले अर्को इभेन्टलाई असर गर्दैन भने त्यस्तोलाई हामी के भन्छौं इन्डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौं कुनै एउटा इभेन्टले अर्को इभेन्टलाई असर गर्दैन भने त्यसलाई हामी के भन्छौं इन्डिपेन्डेन्ट इभेन्ट्स भन्छौं तर कुनै एउटा इभेन्टले अर्को इभेन्टलाई असर गर्छ भने त्यस्तोलाई हामी के भन्छौं डिपेन्डेन्ट इभेन्ट्स भनेर भन्छौं जस्तै मैले मसँग यहाँनेरि हेर्नुस् है त मसँग यहाँनेरि 4 वटा बल छ भनेर मानौं एउटा बल ब्ल्याक छ एउटा ब्लू छ एउटा येलो छ र अर्को के छ त अर्को व्हाइट छ 4 वटा बलहरु छ यहाँनेरि ब्ल्याक भयो ब्ल्याक ब्लू येलो व्हाइट 4 वटा बल छ अब सुरुमा मैले यसरी तान्दाखेरि ब्ल्याक बल आउन सक्ने प्रोबेबिलिटी 1/4 छ हो किनभने एउटा ब्ल्याक छ अब हेर्नुस् ब्ल्याक मैले तानेर आफ्नो गोजीमा हाले भने अब मेरो ब्लू आउने प्रोबेबिलिटी कति हुन्छ त एउटा ब्लू बल छ अब ब्ल्याक त छैन जम्माजम्मी कतिवटा बल बाँकी छ 3 वटा बल बाँकी छ भनेपछि मेरो के भयो त प्रोबेबिलिटीमा चेन्ज आयो कि आएन मेरो प्रोबेबिलिटीमा के हुन गयो त चेन्ज आउन गयो ओ यस्तोलाई के भनिन्छ त डिपेन्डेन्ट इभेन्ट्स भनेर भनिन्छ ठीक छ यस्तो इभेन्ट्सहरुलाई के भनिन्छ डिपेन्डेन्ट इभेन्ट्स भनेर जेनरली हामीले भन्छौं है त एउटाले अर्कोलाई असर गर्छ भने त्यसैगरी म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भन्ने पनि हुन्छ है त म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर पनि हुन्छ अब यो म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेको म सिम्पली तपाईहरुलाई बुझाइदिन्छु जस्तै तपाईले कोइन टस गर्दा हेड आयो भने टेल्स आउँछ कहिले पनि आउन सक्दैन तपाईले डाइस रोल गर्दा 1 आयो भने 2 3 4 5 6 आउँदैन 2 आयो भने 1 3 4 5 6 आउँदैन 3 आयो भने 1 2 4 5 6 आउँदैन हो एउटा इभेन्टले अरु इभेन्टहरुलाई आउन दिदैन भने त्यस्तोलाई के भनिन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनिन्छ एक्सक्लुसिभ भने चाहिँ आउन नदिने म्युचुअली भने चाहिँ परस्पर भयो नि जुन एक अर्काको 1 आयो भने अरु आउँदैन हेड आयो भने टेल आउँदैन टेल आयो भने हेड आउँदैन हो यस्तोलाई चाहिँ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स भनेर भनिन्छ है त यस्तो कुराहरु छन् अब तपाईहरुले विभिन्न लहरु पढ्नु पर्ने हुन्छ जस्तै एडिसन ल अफ प्रोबेबिलिटी भनेर पढ्नु पर्ने हुन्छ एडिसन ल अफ प्रोबेबिलिटी भन्न खोजेको प्रोबेबिलिटी दुईटा इभेन्टको यसरी निकाल्न सकिन्छ PA plus PB minus PA intersection B यो पनि पढ्नु पर्ने हुन्छ त्यसैगरी मल्टिप्लिकेसन ल भनेर पनि पढ्नु पर्ने हुन्छ मल्टिप्लिकेसन ल को प्रोबेबिलिटी भने चाहिँ PA intersection B भनेको के हुन जान्छ PA times PB भनेर पढ्नु पर्ने हुन्छ अब यसमा पनि तपाईहरुले के को अध्ययन गर्नुपर्ने हुन्छ त विथ रिप्लेसमेन्ट र विदाउट रिप्लेसमेन्ट को कुराहरु पनि अध्ययन गर्नुपर्ने हुन्छ हो यस्ता धेरै कुराहरु हामीले क्लासेसहरुमा एकदम डिटेल्ड वेमा मात्रै पढ्न सक्छौं है त वो एक्जाम्पल दिदै यसलाई यस्तो हुन्छ यो यस्तो हुन्छ यसलाई यसरी गर्न सकिन्छ भन्ने कुराहरु हामीले एकदम डिटेलली अध्ययन गर्नुपर्ने हुन्छ है त यो कुराहरु हामीले क्लासैमा बुझ्यौं भने अझै राम्रो हुन्छ एक दुईवटा अरु एक्स्ट्रा कुराहरु भनेको के छ भने जहिले पनि टोटल प्रोबेबिलिटी भनेको जहिले पनि 1 हुन्छ अथवा प्रोबेबिलिटी कुनै पनि इभेन्टको प्रोबेबिलिटी भनेको ग्रेटर देन 0 हुन्छ तर जहिले पनि लेस देन 1 अथवा इक्वल्स टु 1 हुन सक्छ ठीक छ जस्तै कुनै इभेन्टको प्रोबेबिलिटी हुने प्रोबेबिलिटी p छ भने त्यो नहुने प्रोबेबिलिटी भनेको 1 - p हुन सक्छ हेड आउने प्रोबेबिलिटी
पी हो भने हेड नआउने प्रोबेबिलिटी 1 - पी हो। अब किन यस्तो हो त, कसरी यस्तो हुन्छ हो, यो सबै कुराहरू हामीले क्लासमा अझै डिटेलली अध्ययन गर्छौं, क्लासमा अझै डिटेलली पढ्छौं। क्लासमा जोइन गर्नको लागि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को व्हाट्सएप तथा भाइबरमा सम्पर्क गर्न सक्नुहुन्छ क्लासको लागि है त। व्हाट्सएप तथा भाइबरमा क्लासको लागि तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब अर्को भिडियोमा हामी यस्तै एउटा अमेजिङ कुराहरु लिएर फेरि पनि उपस्थित हुने नै छौं। आजको लागि यति नै। हस्त नमस्ते।